साउन्ड नै आएन के बोलिराख्नु भएको छैन सर जानुभयो कि सुन्न छ अहिले मेरो आवाज अहिले हेलो चाहिँ आएछ आए यस सर ठिकै हुन्छ यो मलाई को होस्ट बनाउँदै एकचोटि अझै इन्टरनेटलाई के भयो यति मलाई को होस्ट बनाउ त थ्यांक यू है ल है त मैले अब स्टार्ट गरेँ सुन्न छ अहिले सुनिरहेछ के भएछ आज यो भिडियो शेयर गरेपछि त्यस्तो भयो कि है ल हेर अब न्युक्लियर फिजिक्समा के हुन्छ भन्दाखेरि विल टक अबाउट न्युक्लियस एटम अफ न्युक्लियस है एटमको न्युक्लियस कुरा गर्छौँ हामी के पाइन्छ यसमा न्युक्लियसमा प्रोटोन र न्यूट्रन प्रोटोन के हुन्छ पोजिटिभ न्युट्रन के हुन्छ न्युट्रन चार्ज प्लेस ठीक छ अब हामीले के बुझ्नु पर्यो यसमा भन्दाखेरि यसमा तीनटा फोर्स हुन्छ मेजर 3 फोर्सेस हुन्छ यसमा ठीक छ देयर आर 3 मेजर फोर्सेस फर्स्टमा हुन्छ इलेक्ट्रोस्टैटिक फोर्स के फोर्स रे इलेक्ट्रोस्टैटिक फोर्स अर्को हुन्छ ग्रेभिटेशनल फोर्स भन्ने
अर्को हुन्छ न्युक्लियर फोर्स भन्ने। ठिक छ मनोज कस्तो ट्विन ट्विन आइरहे मनोज ल एउटा हुन्छ इलेक्ट्रोस्टैटिक फोर्स अर्को हुन्छ ग्रेभिटेशनल फोर्स अर्को हुन्छ न्युक्लियर फोर्स। इलेक्ट्रोस्टैटिक फोर्स के बीचमा हुन्छ प्रोटोन बीचमा प्रोटोन गुड प्रोटोन मेन कुरा चार्जमा हुन्छ यो के पाइन्छ यो चार्जमा पाइन्छ। ठिक छ त्यस पछाडि गएर ग्रेभिटेशनल फोर्स केमा पाइन्छ त्यो मासमा मासमा पाइन्छ। अब तिमीले मलाई 1 2 3 मा भन है प्रोटोनमा पाइन्छ कि न्यूट्रन प्रोटोन पाइन्छ कि न्यूट्रन न्यूट्रनमा पाइन्छ इलेक्ट्रोस्टैटिक फोर्स तीनटामा डेमा पाइन्छ नि सर कुन पाइन्छ प्रोटोनमा सबैमा पाइन्छ सबैमा पाइन्छ सबैमा पाउँदैन है प्रोटोनमा पाइन्छ पाउँदैन प्रोटोनमा मात्र पाइन्छ। अरु यो के भयो त यो चार्जलेस भयो। यो हुनलाई के चाहिन्छ दुईटै चार्ज पार्टिकल चाहिन्छ। तर जुन चाहिँ इलेक्ट्रोस्टैटिक फोर्स पाइन्छ त्यो फोर्स कस्तो हुन्छ रिपल्सिभ हुन्छ। कस्तो हुन्छ रिपल्सिभ अब ग्रेभिटेशनल फोर्स भरि केमा पाइन्छ त मासमा पाइन्छ। केमा पाइन्छ मासमा पाइन्छ। ल भन त तीनटामा कुनमा पाइन्छ न्यूट्रन प्रोटोनमा पाइन्छ कि प्रोटोन प्रोटोनमा पाइन्छ कि न्यूट्रन न्यूट्रनमा पाइन्छ ग्रेभिटेशनल फोर्स तीनटैमा पाइन्छ केमा पाइन्छ भन त ग्रेभिटेशनल फोर्स चाहिँ 1 2 3 मा कुनमा पाइन्छ न्यूटन प्रोटोन 2 नम्बर 1 2 3 मा कुनमा पायो 1 मा पायो कि 2 मा पायो कि 3 मा पायो के पायो भन त यो चाहिँ सबैमा पाइन्छ किनकि के हो त मास हो। प्रोटोनको मास हुन्छ न्यूट्रनको मास हुँदैन हुन्छ नि यसमा तीनटैमा पाइन्छ। तर ग्रेभिटेशनल फोर्स के हुन्छ त विकेस्ट हुन्छ। के हुन्छ विकेस्ट हुन्छ। इलेक्ट्रोस्टैटिक फोर्स पाइन्थ्यो रिपल्सिभ भयो ग्रेभिटेशनल फोर्स पाइन्थ्यो त्यो के भयो त विकेस्ट भयो कि भनेपछि तर न्युक्लियसको एक्जिस्टेन्स कसरी पोसिबल भयो त्यसो भयो एक्जिस्टेन्स अफ न्युक्लियस कसरी पोसिबल भयो त न्युक्लियर फोर्सले गर्दा। वी क्यानट रिलाय अन के त इलेक्ट्रोस्टैटिक फोर्स एन्ड के त ग्रेभिटेशनल फोर्स किन भन्दा एउटा रिपल्सिभ छ अरु के छ त विकेस्ट छ। सो त्यो दुईटालाई बाइन्ड गर्ने फोर्स कुन पायो त हामीले न्युक्लियर बाइन्डिङ फोर्स के भयो त्यसमा न्युक्लियर फोर्स भयो। अनि सबैभन्दा के हुन्छ स्ट्रङ्गेस्ट फोर्स हुन्छ। यो सबैभन्दा स्ट्रङ्गेस्ट फोर्स पनि पुरा बुझाएन नि तिमीले हेर त बाइन्डिङ फोर्स के भयो सबैभन्दा कसले दिने भयो न्युक्लियर फोर्स दिने भयो र यो सबैभन्दा स्ट्रङ्गेस्ट फोर्स पनि छ जसले के हुन्छ एक्जिस्टेन्स अफ के त न्युक्लियसमा हेल्प गर्छ। अरु दुईटा फोर्स चाहिँ गर्न सक्दैन किन यो रिपल्सिभ र अरु के छ त विकेस्ट छ। यहाँसम्म बुझ्यो बुझ्यो यहाँसम्म बुझिरहेको छु मैले बेटे है हो सबै हुन्छ सर। तीनटा फोर्स के पाइन्छ इलेक्ट्रोस्टैटिक फोर्स ग्रेभिटेशनल फोर्स न्युक्लियर फोर्स सबैभन्दा स्ट्रङ्गेस्ट फोर्स कुन भयो न्युक्लियर फोर्स सबैभन्दा विकेस्ट कुन भयो सबैभन्दा रिपल्सिभ कुन भयो रिपल्सिभ फोर्स कुन भयो यसमा इलेक्ट्रोस्टैटिक फोर्स बेटे है त यो
अब हामी यहाँनिर एउटा मेन एकदम इम्पोर्टेन्ट कन्सेप्ट पढ्छौँ के यो कन्सेप्ट अब हामीले एकदम ध्यान दिएर सुन है ल त्यो हो मास डिफेक्टको कन्सेप्ट कसलाई थाहा छ व्हाट इज मास डिफेक्ट भनेर So nucleus को exact mass चाहिँ तिनीहरूको प्रोटोन र उसको पार्टिकल भन्दा कम हुन्छ त्यो mass त्यो मास के हुन्छ त भन्दा बढी हुन्छ कि कम हुन्छ कम हुन्छ अर्को कसले के भन्नु हो भन त अरु ओरिजिनल मास र अब्जर्भ गरेको मासको रेसियोलाई मास डिफेक्ट भनिन्छ के भन्नु लोकेश ओरिजिनल मास र अब्जर्भरको मासको के रे ओरिजिनल मासबाट अब्जर्भरको मास घटाएपछि आउने छ नि जुन डेल्टा एम भन्छ नि त्यसलाई चाहिँ मास डिफेक्ट भनिन्छ जति मास हुनु पर्यो त्यो भन्दा कम मास हुन्छ के त्यो मास डिफेक्ट हो नेपालीमा भन्दाखेरि ठीक छ अब एक्जाम्पल हेर ध्यान लगाएर एउटा म एक्जाम्पल दिन्छु जस्तै एउटा कुनै गोठ छ है ठीक छ त्यो गोठमा के छ त भन्दा 5 वटा कुखुरा छ 5 वटा बाख्रा छ ठीक छ हरेक कुखुराको वेट चाहिँ कति 2 केजी थियो कति भयो त्यसको टोटल वेट 10 अनि हरेक बाख्राको वेट चाहिँ 20 केजी थियो भन्छ कति भयो 100 सो टोटल वेट हुन पर्ने यसको कति हो 110 केजी हो नि तर हामीले यदि यो गोठलाई सँगै उचाल्ने हो भने चाहिँ यसको वेट चाहिँ 100 पायो कि 10 केजी गायब भयो त गायब भएको मास नै के हो त मास डिफेक्ट कुरा बुझ्यो जति वेट हुन पर्ने हो त्यसको त्यो भित्रको कम्पोनेन्ट्सको त्यति कम्पोनेन्टको मास नहुने मास गायब हुने त्यो मास डिफेक्ट हो अब हेर यसको एनालोजीले म अब उसमा युज गर्छु के रे अब मैले सट्टामा हेर्न सुन है सट्टामा मैले के गरेँ प्रोटोन र न्युट्रोन राखेँ 5 वटा प्रोटोन छ अहिले हरेकको वेट चाहिँ के छ भन्दाखेरि मास अफ न्युक्लियस 1 केजी हो एक्जाम्पललाई कति के छ 1 केजी हो हेर्न सुन अनि हरेक न्युट्रोन छ यो 5 वटा प्रोटोन छ र 5 वटा न्युट्रोन छ हरेक प्रोटोनको वेट चाहिँ 1 केजी छ र हरेक न्युट्रोनको मास चाहिँ 2 केजी छ यो भने कति भयो 5 केजी यो कति भयो 10 न पनि 15 केजी हो नि तर त्यहाँ कति पाइयो 10 केजी पाइयो कि कति केजी गायब भयो 5 केजी गायब भयो त्यो जुन गायब भएको मास नै के हो मास डिफेक्ट हो किन मास डिफेक्ट आयो भन्ने कुरा छ कि जस्तै अघि मैले भने इलेक्ट्रोस्ट्याटिक फोर्सलाई हामीले इलेक्ट्रोस गर्न सक्दैनौँ किन यो रिपल्सिभ छ बाइन्डिङ फोर्सको कारणले हुन्छ हैन मास डिफेक्ट हो म भन्दै छु त्यहाँनिर किन भयो भन्ने कुरा भन्दै छु के इलेक्ट्रोस्ट्याटिक फोर्स के भयो रिपल्सिभ छ वी क्यानट गेट द बाइन्डिङ एनर्जी फ्रम द इलेक्ट्रोस्ट्याटिक फोर्स ग्राभिटेसनल विकेस्ट छ यसले पनि बाइन्ड गर्न सकेन नि त अब न्युक्लियसलाई होल्ड त गर्नु पर्यो नि न्युट्रोन प्रोटोन सँगै बसेर अब यसले के गर्छ कुनै अप्सन हुँदैन यसले के गर्छ त अब आफ्नो जुन मास छ आफ्नो मास जस्तै हुन पर्ने यसको 15 केजी हो नि तर आफ्नो 5 केजी मास चाहिँ न्युट्रोनले आफ्नो अलिकति मास प्रोटोनले अलिकति मिलाएर चाहिँ के गेन गर्छ त बाइन्डिङ एनर्जी गेन गर्छ कि त्यो बाइन्डिङ एनर्जीले गर्दा यिनीहरू न्युट्रोन प्रोटोन के हुन्छ बाइन्ड हुन्छ कि कुरा बुझ्यो इलेक्ट्रोस्ट्याटिक फोर्स र ग्राभिटेसनल फोर्स भए चाहिँ के गर्नु पर्थेन मास डिफेक्ट हुन्थेन तर यसलाई बाइन्ड गर्नलाई कोही पनि छैन सो यसले के गर्छ आफ्नै वेट चाहिँ आफ्नै वेटलाई यसले के गर्छ त त्यसको एक्सपेन्समा यसले के गर्छ त वेटको एक्सपेन्समा यसले बाइन्डिङ एनर्जी गेन गर्छ कि जस्तै हामीले कुनै ब्याङ्कहरुमा लोन लिनु पर्ने के गर्छन् पैसा लिनु पर्ने धितो राख्छ नि ल्यान्ड अथवा किनकि ल्यान्ड
राखेर पैसा हामीले पैसा लिन्छ नि त्यसै गरेर यिनीहरूले के गर्छ न्युट्रोन र प्रोटोनले चाहिँ आफ्नो मासको बदलामा के गेन गर्छ त बाइन्डिङ एनर्जी गेन गर्छ के कुरा बुझिराउ अब्जर्भ त्यो 5 केजी को बदलामा ए 5 केजी को बदलामा भनेको आफ्नो वेट जति घटाए नि जस्तै हुनुपर्ने 15 केजी हो तर 10 केजी मात्र देखियो के बाहिर 5 केजी कहाँ गयो त भन्दा 5 केजी एक आपसमा बाइन्ड गर्नमा खर्च गरिराख्यो कि त्यो मास बुझ्यो यस सर यस सर ल अब यहाँनिर यसको अब यो त यो भयो यसको म्याथमेटिकल कुरा छ अब यसको म्याथमेटिकल कुरा छ अब हामीले यसलाई मास डिफेक्ट भनेको के रे मास डिफेक्ट भनेको के हो त जति मास हो त्योभन्दा कम देख्ने हो भनेको मास कम अफ अब यो न्युक्लियसमा के हो त मास अफ न्युक्लियन्स भन्छ यसलाई के भन्छौँ न्युक्लियस मास अफ न्युक्लियस माइनस मास अफ न्युक्लियस न्युक्लियस भाइ गोठचोके जस्तो कि अब यहाँनिर एउटा कुरा बुझ्नुपर्छ ए र जेड भन्ने कुरा ए भनेको के हो मास नम्बर यो न्युट्रोन र प्रोटोनको संख्याको टोटल जोडा जति त्यसलाई के भन्छ हामीले ए भन्छौँ जेड भनेको के हो प्रोटोनको नम्बर के नम्बर हो प्रोटोन एउटा कुनै पनि न्युक्लियसमा कतिवटा प्रोटोन पाइन्छ त जेड वटा प्रोटोन पाइन्छ कतिवटा पाइन्छ जेड वटा प्रोटोन पाइन्छ जेडवटा एक्जाममा सोध्छ यो र कतिवटा न्युट्रोन पाइन्छ त ए माइनस जेड वटा के पाइन्छ त न्युट्रोन पाइन्छ ठिक छ ठिक छ सरको त लिभ आयो त शैलेशले लेफ्ट भन्यो नेटमा प्रब्लम छ अरे सरको आज सुस्मिता मलाई पोस्ट गर त मलाई शेयर गर्न मिलेन सुस्मिता पौडेल मलाई पोस्ट बनाऊ त सुस्मिता पौडेल हेलो हेलो हजुर सर रोक्नु है दिप्तीले लिभ गरेछ कि सर अघि नेट काटिएको थियो त्यहाँ मेरो अनि त्यही भएर अनि गएछ सर कताबाट हो त्यहाँ सरकोमा गएर क्लिक गर त एकचोटि मलाई क्लिक गर क्लिक गर त त्यही आउँछ अप्सन आउँछ ल मलाई उस बनाइदे तिमीलाई चाहिँ कोर्स तिमीलाई दिप्ती तिमी लिभ गर्दैन अब नै गर्दिन सर अघि नेट काटिछ मेरो त्यही भएर नेटै गएको थियो अघि त्यही भएर काट्यो लिभ भएको छैन मलाई अब कोर्स बनाउने हामी कोर्स होस्ट खेलिरहेको छौँ ल रमाइलो ल रमाइलो ल म के भन्नु लाग्थेँ एकचोटि फेरि ब्याक टु द यसमा सुनिरहेछ मलाई ल यस सर अब हेर यहाँनिर मास डिफेक्ट भनेको चाहिँ मास अफ न्युक्लियन माइनस मास अफ न्युक्लियस अनि जेड भनेको चाहिँ नम्बर अफ प्रोटोन जेड भनेको के नम्बर अफ प्रोटोन जेड भनेको नम्बर अफ प्रोटोन त्यस पछाडि गएर ए माइनस जेड भनेको के हो त नम्बर अफ न्युट्रोन याद गर यो कुरा एउटा कुनै पनि न्युक्लियसमा कतिवटा प्रोटोन पाइन्छ जेडवटा प्रोटोन पाइन्छ त्योभन्दा बढी पाइँदैन एउटा के अरे उसमा चाहिँ न्युक्लियसमा कतिवटा न्युट्रोन पाइन्छ त ए माइनस जेडवटा के पाइन्छ न्युट्रोन पाइन्छ अब मास डिफेक्ट भनेको के हो त न्युक्लियनको मास माइनस न्युक्लियसको मास हो
जस्तै न्युक्लियन भनेको के हो त एउटा प्रोटोन र एउटा न्युट्रोनलाई के भन्छ हामीले यो जोडीलाई के भन्छ हामीले न्युक्लियन भन्छौँ ठीक छ यिनीहरुले के भन्छन् प्रोटोन र न्युट्रोनलाई वी कल द न्युक्लियन्स सो मास अफ न्युक्लियन भनेको के हो त मास अफ प्रोटोन प्लस के हो त मास अफ न्युट्रोन हो मास अफ न्युट्रोन माइनस मास अफ न्युक्लियसलाई मैले mn लेखिदिएँ अहिले अब मलाई मास अफ प्रोटोन निकाल्नु पर्यो है कतिवटा प्रोटोन पाइन्छ रे एउटा न्युक्लियसमा जेडवटा गुड जेड अनि एउटा मास अफ प्रोटोनलाई मैले m भने सानो mp यसले मास अफ प्रोटोन दियो मलाई अहिले मैले कुखुराको गरेको थिएँ नि एउटा कुखुरा कति वेट थियो कतिवटा कुखुरा थियो 5 वटा कुखुरा थियो एउटाको वेट कति थियो 2 केजी भने जस्तै प्लस कतिवटा न्युट्रोन पाइन्छ रे ए माइनस z जेड एउटाको मैले मास mn माने अहिले मैले बाख्रा गरेको थिएँ नि कतिवटा बाख्रा थियो 5 वटा बाख्रा एउटाको वेट कति थियो 20 केजी भने जस्तै माइनस के भयो त mn तर न्युक्लियसको त्यस्तो एउटै मान्नु पर्छ न्युट्रोन सो यो भनेको चाहिँ के हो त मास रिपिट निकाल्ने यसको म्याथमेटिकल फर्मुला हो zmp प्लस a माइनस zmn माइनस ठुलो mn अनि मास अफ न्युट्रोन र न्युक्लियस एउटै हो त अनि यो मास अफ न्युक्लियस चाहिँ ठुलो mn मास अफ न्युट्रोन चाहिँ सानो mn हो के कुरा बुझ्यो ल यो लेख्ने भए लेख नत्र स्क्रिनशट लिनुहुन्छ मास रिपिटले के दिन्छ अल्टिमेटली के दिन्छ बाइन्डिङ एनर्जी गुड बाइन्डिङ एनर्जी दिन्छ यो मास रिपिटले बाइन्डिङ एनर्जी दिन्छ भने यो कुरा चाहिँ कसले भन्छ थाहा को एउटा साइन्टिस्ट छ नि साइन्टिस्टले भन्छ यो कुरा चाहिँ कसले भन्छ आइन्स्टाइन आइन्स्टाइन ठ्याक्कै मिलाइदिनु इक्वल टु mc स्क्वायर यसले के भन्छ त इनर्जी एन्ड मास आर इन्टर कन्भर्टेबल भन्छ सो यो जुन हराएको मास थियो नि यो हराएको मासले के गेन गर्यो त बाइन्डिङ एनर्जी गेन गर्यो र त्यही बाइन्डिङ एनर्जीले नै के गर्यो त न्युट्रोन र प्रोटोनलाई बाँध्यो भन्छ के ठिक छ अब त्यही कारणले गर्दाखेरि तिमी साह्रै हो यस सर त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले के लेख्छौँ भन्दा बाइन्डिङ एनर्जी निकाल्ने फर्मुला डेल्टा एमसी स्क्वायर लेख्छौँ किन भन्दा बाइन्डिङ एनर्जी केले गर्दा पाउँछ हामीले मास रिपिटले गर्दा पाउँछौँ अनि यो केजीमा हुनुपर्छ यो केजीमा भएपछि बाइन्डिङ एनर्जी केमा आउँछ जुलमा आउँछ केमा आउँछ जुलमा आउँछ अब यो केजीमा नभइकन एएमई मा भयो भने के हुन्छ इन्टु 931 931 एमईबी ले मेगा इलेक्ट्रोन भोल्टले मल्टिप्लाई गर्नुपर्छ बुझिरहेछौ यस सर अब अर्को हुन्छ बाइन्डिङ एनर्जी पर न्युक्लियन भन्ने हुन्छ यो भनेको बी बाइ ए हुन्छ बी बाइ ए भनेको के मास एनर्जी पर न्युक्लियन लेख यो बाइन्डिङ एनर्जी भनेको डेल्टा एमसी स्क्वायर र अर्को चाहिँ यो भयो ल अब हेर एउटा लेख्छु नि न्युमेरिकल गराउँछु तिमीलाई प्याकिङ फ्र्याक्सन भने थाहा हेर त बाइन्डिङ एनर्जी पर न्युक्लियन भन्यो भने चाहिँ बी बाइ ए हुन्छ प्याकिङ फ्र्याक्सन भनेको चाहिँ मास डिभाइड बाइ ए हो मास डिभाइड बाइ ए लाई हामी के भन्छौँ त प्याकिङ फ्र्याक्सन भन्छौँ यो चाहिँ मास डिभाइड एक्जाममा सोध्छ यसो फर्मुला
ल अब हामी न्युमेरिकल गरौँ साह्रै आछ नि सबले यस Yes, सर sir. ल भन त कतिवटा फोर्स हुन्छ रे न्युक्लियसमा तीनटा तीनटा के इलेक्ट्रोस्टैटिक ग्रेविटेशनल न्यूक्लियर न्युक्लियर हैन त्यसमा सबभन्दा स्ट्रङ्गेस्ट कुन हुन्छ न्यूक्लियर न्युक्लियर सबभन्दा विकेस्ट के हुन्छ ग्रेविटेशनल Gravitational. इलेक्ट्रोस्टैटिक कहाँ पाइन्छ प्रोटोनमा प्रोटोनमा किन त्यहाँ चार्ज हुन्छ चार्जलेस पार्टिकल हो यिनीहरू चार्ज भएको पार्टिकल अनि त्यो पाइने कस्तो फोर्स हुन्छ अट्र्याक्टिभ कि रिपल्सिभ रिपल्सिभ भेरी गुड त्यस पछाडि गएर उ भन तिमीहरू के अरे मास रिपिट भनेको के हो जति मास हुनुपर्ने हो त्योभन्दा कम भयो एक्चुअल मास भन्दा कम हराएको मास डिफरेन्स इन मास बिट्विन के त मास अफ न्युक्लियन एन्ड मास अफ न्युक्लियस अनि एउटा एटममा कतिवटा उ हुन्छ के अरे प्रोटोन हुन्छ जेड अनि उ चाहिँ न्युट्रन चाहिँ ए माइनस जेड भेरी गुड है त ल अब त्यसै बाइन्डिङ एनर्जी निकाल्ने फर्मुला के हो मास Helium C डिफरेन्स square. Mass of nucleus minus mass of nucleus. B by A बाइन्डिङ एनर्जी पर न्यू के अरे डेल्टा एमसी स्क्वायर जसमा चाहिँ यदि एएमए भयो भने के गर्नुपर्छ हामीले Into 931. हेलियम इन्टु 931 एमइडी त्यस पछाडि गएर प्याकिङ फ्र्याक्सन हामी के गर्नुपर्छ हामीले हेलियम बाई ए के गर्ने ए बाई हेलियम बाई ए ल ल यो गरौँ त्यसमा एउटा क्वेसन गरौँ त्यसमा ल ल क्वेसन लेख त द प्याकिङ फ्र्याक्सन फर n 714 isotope whose mass is 14.003 AMU is kati 3 into 10 to the power minus 3 2.1 into 10 to the power minus 4 C 1 D 0.9 लगा No. You got it? The answer को निकाल दो माथि chatमा B कसरी रवि explain exit ल भन So F is equal to m minus a by a. यसमा नि यो m minus a by m भने के हो Actual mass. एक्चुअल मास हो के हो Mass of nucleus. मास अफ न्युक्लियस अनि माइनस के Mass number. फेरि मास अफ न्युक्लियस दुईटै मास अफ न्युक्लियस जेरो आयो नि जेरो Actual mass हो सर m भनेको actual mass a भनेको Mass number. number. mass number. मास नम्बर गर्ने ल दाजु तिमीले त उसबाट गर्यो ठिकै छ यसमा प्याकिङ फ्र्याक्सन अफ दिस इज दिरा यो ए दिरा हामीलाई हैन ए ठीक छ अनि ए भनेको नम्बर अफ प्रोटोन र नम्बर अफ न्यूट्रन पनि हो प्लस के हो भन्दाखेरि प्लस यो के हो त मास अफ न्युक्लियस पनि हो हामीलाई मास नम्बर भन्छौं नि एटोमिक मास भन्दैन यो मास अफ न्युक्लियस हो मेजर्ड मास अफ न्युक्लियस हो यो चाहिँ कति हो भन्दाखेरि
यो चाहिँ के दिएको भन्दा त्यो न्युक्लियसहरुको जोड्यो भने यति हुन्छ भनेर दिएको। जस्तै हाम्रो डेल्टा एम निकाल्ने फर्मुला के थियो रे? मास अफ न्युक्लियन माइनस के हो? मास मास अफ अफ के हुन्थ्यो? मास अफ न्युक्लियस मास अफ न्युक्लियस भन्थ्यो नि। यसको अब सर्टकटमा हामीले के लेख्न सकिन्छ? अब यहाँ त जेडएमपी के दिएको छैन नि त। यसलाई हामी के गर्छौं? एम माइनस ए पनि लेख्न सक्छौं यसलाई। ठीक छ, एम माइनस ए, जसमा एम भनेको चाहिँ एक्चुअल मास र ए भनेको चाहिँ के हो त? मास मास नम्बर नम्बर। कुरा बुझिरहौ? सो हाम्रो प्याकिङ फ्र्याक्सन निकाल्ने फर्मुला के छ रे? डेल्टा एम बाइ ए ए हो नि। त्यो भनेको के हो त? मास एम लिक्विड माइनस ए भनेको बाइ ए एक्चुअल मास माइनस मास मेजर्ड नम्बर मास बाइ कति त? ए। ए मनोज कहाँ दौडिरहेको तिमी? मोटर गरेको आवाज होइन। पैसा केही बसिरहेको छ। एम भनेको चाहिँ हेर्दै हो 14.003 माइनस कति आयो? 14 बाइ कति आयो? 14। यो भनेको 0.003 डिभाइड बाइ 14 हैन। अब यस्तो अलिकति कम्प्लेक्स देखिन्छ यो, तर कम्प्लेक्स छैन। यो भनेको 3 इन्टु 10 को पावर कति आयो? माइनस 3 बाइ 14 आयो। अब 3 ले 14 लाई डिभाइड गर्नु पर्यो यता हेर है। 14 डिभाइड बाइ 3 जाँदैन यतिकै। 0 पनि लेखिन्छ बल्ल 0 जान्छ। 14 2 जान्छ नि 28 हैन हो कि न? अब यो घुमिरहन्छ यतिकै। सो भनेपछि हामीले यसको लागि के लेख्न पायो? हामीले 0.2 इन्टु 10 को पावर माइनस 3 लेख्न पायो। अब 2 लाई अगाडि लेख्नु के लेख्न पायो मैले? 2 इन्टु 10 को पावर माइनस 4। आन्सर कति आयो? बी। बुझ्यो? यस सर। बुझ्यो? प्रेरणा बुझ्यो तिमीले? सर क्याल्कुलेसन फेरि एकचोटि भनिदिनु न। बुझेँ सर। क्याल्कुलेसन गर्दिने हेर है। जस्तै यिनीहरू त बुझ्यो तिमीहरूले। जस्तै क्याल्कुलेसनमा के छ र यो? यहाँनिर यो 0.003 बाइ 14 आएको त बुझ्यो नि। यो भनेको 3 इन्टु 10 को पावर माइनस 3 लेख्न पायो नि। यस सर। अनि बाइ 14 आयो हैन? हजुर। अब 3 बाइ 14 गर न। 3 बाइ 14। अब 14 ले 3 लाई डिभाइड गर्नु पर्यो। यो त सानो बच्चामा पढे जस्तै हामीले जाँदैन यसलाई। 0 पनि लेखेपछि बल्ल के हुन्छ? 30 भयो नि। अनि 14 1 जा 14, 14 2 जा 28 हो नि त। सो यो भनेको कति आयो त? 28 आयो। के अरे 28 0.2 आयो। 0.2 इन्टु 10 को पावर माइनस 3 आयो। अब मैले यतापट्टि 2 लाई यता लैदियो भने के हुन्छ? यो त घट्यो नि। माइनस 4 आयो। यस सर। त्यो भनेको के भयो त? बी भयो। बुझ्यो? यस सर। यस सर। अर्को क्वेसन गरौँ है। मेटै होइन मैले। ल एउटा क्वेसन ब्याकमा गरौँ है त। रिडमा आएछ यार। ल लेख त द मास डिफेक्ट for the nucleus of helium is 0.003 एउटा 0 रहेछ दुईटा रहेछ 303 AMU. What is the binding energy? What is the binding energy per nucleon for helium in MeV? Option A 1 4 27 7. Lagare.
कतै रविले मिलाए जस्तो फेरि दीप्तिले डी आन्सर मिल्यो सेभेन आयो सर कति आयो 7 डी आयो रवि यो सर डी आउँछ ल कसरी गर्ने होला यो त इजी हो डेल्टा एम इन्टु 931/a ल अब यता हेर यसमा हामीलाई मास टेबलेट दिइराख पहिला सुरु बाइन्डिङ इनर्जी पर न्युक्लियर निकाल्ने फर्मुला के हो त B/A पहिला बी निकाल्नु पर्यो बी निकाल्ने फर्मुला यो एएमयु दिएछ भने कतिले मल्टिप्लाई गर्नु पर्यो यसलाई 931 ले मल्टिप्लाई गर्नु पर्यो यो भनेको 0.00031 ठीक छ के भयो त्यसपछि गएर अब यता अब हामीसँग क्याल्कुलेटर पाइदैन अब हामीले के भन्न सक्छौँ भन्दाखेरि यो भनेको यसलाई मैले यतिसम्म लेख्छु त मैले 3 × 10 को पावर माइनस कति हो यो 2 हो नि हैन त्यसपछि गएर इन्टु यो 931 छ भने यसले मल्टिप्लाई गर्दा कति आउला नियरली 27 समथिङ आउला नि बुझ्छौ बुझ्दैन यस सर 27 समथिङ यति बेसी गरे पनि 931 लाई यसो गरेर न अलिकति 931 लेख्यो भने यसलाई यस्तो गरेर 9.31 लेखेर 10 को पावर 2 लेख्न मिल्छ क्या यो रे क्यान्सल हुन्छ अनि 39 चाहिँ कति हुन्छ 27 हुन्छ 27 point something आउँछ अब बाइन्डिङ पर न्युक्लियर भनेको B/A सो 27 point something डिभाइड बाइ A भनेको छ ल यसको कति हुन्छ ल भन त हो हुन्छ हिलियम के हो 24 हैन यस सर कति यसको 4 हो सो नियरली कति आयो 7 27 छ 4 7 चाहिँ कति हो 22 नि सो अप्सन के हो यसमा डी नियरली 7 बुझ्यो यस सर अलिकति अब अलिकति यो उसमा जुन सोधेको एउटा कन्सेप्चुअल क्वेशन छ क्या धेरैले बिगार्छ यो है तिमीले मिलाउँछ जस्तो लाग्छ मलाई लेट्स सी व्हाट विल ह्यापन है त ब्ल्याक स्क्रिन छ नि त यो चाहिँ दुईटा क्वेशन लेखिदिउँ न सही हुन्छ two nucleon are at a separation of 1 femtometer the Fermi भन्छ the net force between them is F1 if both are neutrons, F2 if both are protons, and F3 if one is proton and the another is neutron. Option A, F1 greater than F2 greater than F3. Option B, F2 greater than F1 greater than F3. Option C, F1 is equal to F3 is equal to F3 greater than F2. D, F1 is equal to F2 greater than F3. ल मिलाउ त मिलाउनलाई विशेष पुरस्कार दिने छ
The answer. कति आयो ल भन्नु answer anyone Ravi Dipti मेरो आवाज आइरह नि ल ल हेर त एकचोटि सबले यसमा F1 भने के छ भन त के छ F1 F1 के छ भन त न्यूक्लियस टु न्यूक्लियस फोर्स F1 यसमा के छ त न्यूटन टु न्यूटन F2 के छ प्रोटोन टु प्रोटोन F3 के छ F3 प्रोटोन न्यूट्रन यसमा चाहिँ प्रोटोन र न्यूट्रन अब अहिले भन्नु पर्यो के मैले भनिसकेँ यसमा यो प्रोटोनमा कुन फोर्स पाइन्छ रिपल्सिभ इलेक्ट्रोस्टैटिक फोर्स पाइन्छ नि इलेक्ट्रोस्टैटिक फोर्स हो कि नै अब विचार न्यूटन र न्यूटन प्रोटोनमा कुनै त्यस्तो फोर्सहरु हुँदैन त्यो ग्रेभिटेसन हुन्छ त वीक हुन्छ काम छैन यसमा के फोर्स पाइन्छ न्यूक्लियर फोर्स पाइन्छ पाइदैन के पाए यसमा के फोर्स पायो भन त न्यूक्लियर फोर्स पायो अब एउटा कुरा याद गर है यो चाहिँ कपीको टाउकोमा लेखिराख न्यूक्लियर फोर्स is same for all combination of nuclear भनेपछि F1 र F3 सेम भयो कि भएन भयो अघि मैले कुरा भन्थे नि सबभन्दा स्ट्रंगेस्ट फोर्स कुन हो न्यूक्लियर फोर्स भनेपछि यो F1 र F3 चाहिँ F2 भन्दा धेरै हुने भयो कि भएन भयो रिभर्स भन्दा भनेपछि F1 र F3 त इक्वलै हुने भयो किन यो न्यूक्लियर फोर्स हो अनि F2 के हो यो भन्दा धेरै हुने भयो किन यो के हो यो न्यूक्लियर फोर्स हो यसमा के छ इलेक्ट्रोस्टैटिक फोर्स भयो ठीक छ बुझ्यो यस सर अब एउटा कुरा फेरि यहाँनिर यो P र P मा उ हुन्छ कि हुँदैन होला न्यूक्लियर फोर्स हुन्छ कि हुँदैन होला हुन्छ तर त्यहाँ रिपल्सिभ फोर्सले गर्दा कम हुन्छ हो यसमा के हुन्छ न्यूक्लियर फोर्सेस पनि हुन्छ तर यसमा इलेक्ट्रिक फोर्सले गर्दा के हुन्छ यसको कम हुन्छ न्यूक्लियर फोर्स त्यसको इफेक्ट कम हुन्छ के कुरा बुझ्यो यस सर सर एकचोटि रिपिट गर्दिनु म रिपिट गरिदिन्छु है त एकदम ध्यान राख्छु न म यसलाई फेरि चुई मेटेर गरिदिन्छु
सबभन्दा स्ट्रङेस्ट फोर्स के हो भन त नानी? न्युक्लियर न्युक्लियर फोर्स हो नि। अविनाशबाट अनि केटी बोल्यो। अब यसमा के छ भन्दाखेरि F1 भनेको चाहिँ न्युटन न्युटनमा पाइने फोर्स, F2 भनेको चाहिँ प्रोटोन प्रोटोनमा पाइने फोर्स है, F3 चाहिँ प्रोटोन न्युट्रोनमा पाइने फोर्स। यसमा के फोर्स पाइन्छ? सबै लेख्नु पर्यो के। यसमा न्युक्लियर फोर्स पाइन्छ, अरु पाउँदैन। ग्राभिटेसन हुन्छ त्यो विक हुन्छ, काम छैन। यसमा के पाइन्छ? इलेक्ट्रिसिटी पाइन्छ, न्युक्लियर फोर्स पनि पाइन्छ। यसमा न्युक्लियर पाइन्छ, ठीक छ। अब के हुन्छ भन्दाखेरि यसको नेट न्युक्लियर फोर्स के हुन्छ? कम हुन्छ के। किन? यसमा इलेक्ट्रिसिटी फोर्सले गर्दा रिपल्सन क्रिएट भयो। अनि यसको के छ? सेम छ कि छैन? न्युक्लियर फोर्स चाहिँ सबैको लागि सेम हुन्छ। तर यसमा इलेक्ट्रिसिटी फोर्सको कारणले गर्दा के हुन्छ त? यसमा घट्छ, जस कारणले गर्दा के भयो? F1 र F3 के भयो? सेम भयो, तर F2 भन्दा धेरै भयो। किन? F2 मा इलेक्ट्रिसिटी रिपल्सनले गर्दा घट्यो के फोर्स। बुझ्यौ? एलिसा रहेछ, मैले चाहिँ अविनाश बोले जस्तो लाग्यो। अविनाश त केटै होला नि। अघि मै बोले सर। ए ल बुझे नि। ल म रिभाइज गराउँछु नि, सघाउँछु क्लास। हामीले आज के पढ्यौं त? एउटा कुरा भन्न मैले बिर्सेँ, न्युक्लियस कसले डिस्कभर गरेको? डिस्कभर बाइ को? रदरफोर्ड। को? रदरफोर्ड। याद गरौँ है, यो सोध्छ। ए मिटिङ इन हुँदैन त्यसो भए। ल डिस्कभर रदरफोर्ड है। आज हामीले यसमा न्युक्लियर फिजिक्सको मात्रै म रिभाइज गराइदिन्छु है। अहिले चाहिँ न्युक्लियसमा कतिवटा फोर्स पाइन्छ? तीनटा के हो? इलेक्ट्रोस्टैटिक, ग्रेविटेशनल, न्यूक्लियर। ग्रेभिटेशनल र न्युक्लियर फोर्स। भेरी गुड। सबभन्दा स्ट्रङ्गेस्ट कुन हो? न्यूक्लियर। न्युक्लियर फोर्स। सबभन्दा विकेस्ट कुन हो? ग्रेभिटेशनल फोर्स। रिपल्सिभ कुन हुन्छ? इलेक्ट्रोस्टैटिक। प्रोटोन प्रोटोनमा के कुन फोर्स पाइन्छ? इलेक्ट्रोस्टैटिक एन्ड न्युक्लियर। हैन, म सबै तीनटा फोर्स पाइन्छ पाइदैन? प्रोटोन प्रोटोनमा पाइन्छ। पाइन्छ, तीनटा पाइन्छ प्रोटोन प्रोटोनमा। किन? त्यसमा के पाइन्छ?